Vitamin D fat soluble vitamin ho. Vitamin D pauna ko lai hamle sabanda mukhya source chai sun exposure ho bhanale gham paryapta matra ma tapnu parcha paryapta bhanale feri 1 ghanta 2 ghanta haina 10-15 minute chai daily euta certain area eti jati ko area ma chai hamle sun exposure liyo bhane chai bhanale sun bath garyo bhane pani tes bata chai hamle vitamin D paryapta matra ma paunchau tyo garda khari almost 1 week ma chai almost 35-40,000 jati chai हामीले त्यसबाट भिटामिन डी पाउँछौ भनेदेखि अर्को चाहिँ भिटामिन डी पाउनको लागि नन भेज आइटम्सहरु जस्तै माछा मासु हैन बाट चाहिँ हामीले पाउने सम्भावना हुन्छ र अण्डा को पहिलो भागबाट पाउने हुन्छौ इवन मशरूमहरु पनि पाउने चान्सेस हुन्छ पाउँछौ मिल्क मिल्क प्रोडक्ट्सहरुबाट पनि हामीले चाहिँ भिटामिन डी चाहिँ पर्याप्त मात्रामा पाउँछौ तर मेन इम्पोर्टेन्ट भनेको चाहिँ घाम ताप्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो सबै काम चाहिँ घरभित्र एक्टिभिटीजहरु चाहिँ नगर्ने घामको एक्सपोजर चाहिँ अवश्य पनि लिनुपर्ने हुन्छ फेसमा यदि अप्ठ्यारो लाग्छ ट्यान हुन्छ भन्ने जस्तो लाग्छ भनेदेखि बडीको ढाडमा भए पनि हातमा भए पनि कुनै पनि बडीको पार्टमा चाहिँ एक्सपोज गरेर 15-20 मिनट लिनुभयो भने घाम हामीलाई भिटामिन डीको आवश्यकता पुग्छ